विद्या कुटीर वरिष्ठ साहित्यकार सनत रेग्मीको नेपालगञ्ज स्थित निवास। हेर्दै पुस्तकालय जस्तो लाग्ने उहाँको कोठामा हामी आज 75 वर्ष सनत रेग्मीका 75 वर्षको सिंहावलोकन गर्दैछौँ। नमस्कार, नेपालगञ्जमा तपाईँलाई स्वागत छ। आफ्नो निर्विवाद गतिमा बाधा अड्काउ जे जस्तो परे पनि तिनीहरूलाई पन्छाउँदै हिँड्दै जाने जुन छ त्यही नै जीवन हो। मैले बुझेको चाहिँ नि अहिले लामो यात्रामा चाहिँ मैले बुझेको चाहिँ त्यही हो। र मानिस मेरो दृष्टिकोणमा चाहिँ मानिस नितान्त एक्लो हुन्छ हैन। मानिसलाई समाज आदि इत्यादिहरूले चाहिँ बाँधेका त हुन्छन्, तर मानिस चाहिँ आफूमा चाहिँ स्वयंमा चाहिँ मानिस नितान्त एक्लो हुन्छ भन्ने चाहिँ मेरो बुझाइरह्यो। र एक्लो मानिसले चाहिँ नि एक्लै चाहिँ नि आफ्नो एउटा बाटो बनाएर हिँड्ने प्रयत्न गर्नुपर्छ। त्यही नै जीवन हो। र त्यसैलाई नै साहित्यमा पनि नि हामीले बाँधेर लिएर जानुपर्छ कि जस्तो पनि मलाई लाग्छ। अब यो चाहिँ नि वास्तवमा के छ भने नि जीवन भनेपछि अब आफ्नो मात्रै जीवन भएन होइन, मानिस मात्रको जीवन हुनु होइन। जब हामी मानिस मात्रको जीवनको परिकल्पना गर्छौँ त मानिसले बनाएको समाजको नि त्यसैमा जोडिन्छ होइन। मानिसले बनाएको समाजको जीवन पनि त्यसैमा आयो। त्यस्तै मानिसले बनाएको दृष्टिकोणहरू हुन्छन् होइन। मानिसले बनाएको दृष्टिकोणहरू पनि त्यसैमा हुन्छ। मानिस आफू एक्लो र मानिस समाजमा भएको सामाजिक प्राणीको रूपमा चाहिँ मानिस होइन, वैचारिक चाहिँ विचारिक चाहिँ परिपुष्टताको दृष्टिको मानिस, यी सबै मानिसहरूको चाहिँ एउटा समग्र चाहिँ रूपलाई चाहिँ हामी साहित्यमा उतार्ने हो। साहित्यमा मानिसको एक्लो मानिसको कुरा, सामाजिक मानिसको कुरा, मानिसका विचारधाराहरूका कुरा होइन, यी सबैलाई उतार्नु। र यसको मूल लक्ष्य साहित्यको चाहिँ के हो भनेदेखि सर्वजन हिताय सर्वजन सुखाय हुनुपर्छ समाज। सर्वजन हिताय सर्वजन सुखाय चाहिँ समाजको निर्माण गर्नको लागि चाहिँ साहित्य चाहिँ अगाडि बढ्नुपर्छ, साहित्यकारहरूले लेख्नुपर्छ भन्ने मेरो अनि हेर्नुहोस्, मेरो चाहिँ एउटा म साँच्चै नढाँटिकन म तपाईँलाई के भन्न चाहन्छु कि म वास्तवमा एउटा चाहिँ नि गहिरो पाठक हो। मैले धेरै किताब पढेँ र राम्रा पुस्तकहरू वेद उपनिषददेखि लिएर चाहिँ नि बाल साहित्यका साधारण किताबहरूसम्म मैले पनि पढेँ। हिन्दीका चाहिँ नि विशिष्ट उपन्यासहरू पनि पढेँ, लक्ष्मी जासुसी उपन्यासहरू पनि पढेँ। अनि चाहिँ इन्डोलोजीमा मेरो विशेष इन्ट्रेस्ट थियो। विशेष इन्डोलोजी भन्नाले यो तपाईँको चाहिँ नि आर्यहरू कहाँबाट आए, आर्यहरू चाहिँ जग कहाँबाट हो होइन। जस्तो हामीले भन्छ नि खसहरू हौँ हामी खसहरू कहाँबाट आयौँ, हाम्रो खसहरूको के, यो विषयमा चाहिँ मैले बहुत अध्ययन गरेँ। र यो अध्ययन गर्दा मसित झन्डै 3000 किताब जति जम्मा भएको थियो होइन। मदनमणि मास्टरले एकचोटि हेरेर भन्नुभयो एउटा इङ्ग्रेजीमा त मजाले पिएचडी गर्न सक्ने मान्छेले तपाईँले आएर पढेको कसरी जम्मा गर्नुभयो भने होइन मास्टर त्यो मैले पढ्दै यो मैले रेफरेन्सको लागि चाहिँ मतलब एउटा किताब पढेँ, त्यसमा रेफरेन्समा दिया हुन्छ यो कुरा चाहिँ फलानु किताबमा पाइन्छ। अनि त्यो किताब पनि मैले त्यसरी यो किताब जम्मा भयो। सबै किताब मैले पढाए पनि छैन र मलाई आवश्यकता पर्यो। त्यसैले म एउटा राम्रो पाठक चाहिँ हो। साहित्यलाई जुन चाहिँ दिन सक्नुपर्ने देन हो नि त्यो मैले दिन सकेको जस्तो लाग्दैन। मैले 100-150 चाहिँ कथाहरू लेखेँ होला, करिब 40-50 निबन्धहरू लेखेँ, 15 कविता बहुतै कम लेखेँ, 20-25 भन्दा बढी कविता मेरो छैन। एउटा कविता लेखेँ। मेरो जीवनको चाहिँ यो साहित्य लेखन भनेको यही। अरू बाँकी त मेरो जीवन सङ्घर्षमै बित्यो। राजनीतिक जीवनमा लागेँ, सामाजिक जीवनमा लागेँ, त्यतातिर लागेँ। त्यसले गर्दाखेरि चाहिँ साहित्यमा जे चिज दिन सक्नुपर्ने थियो मैले अझै दिन सकेको छु जस्तो मलाई लाग्छ। अनि सुन्नु, जुन बेलामा मैले एउटा राजनीति गरेँ नि त्यस बेलामा एउटा आदर्शको राजनीति छ। जुन चाहिँ पिँढीसित मैले राजनीति गरेँ नि त्यो पिँढी बिपी गणेशमान होइन, मनमोहनजी होइन, अनि चाहिँ उहाँहरूले राजनीति गरेको बेलाको चाहिँ उहाँहरूको प्रेरणाले राजनीतिमा लागेको मान्छे हो म। त्यस हुनाले मेरो आफ्नो जीवन पनि एउटा आदर्शमय चाहिँ जीवन हो। म राजनीतिक आदर्शको खोजीमा हिँडेको मान्छे हो। तर जब प्रजातन्त्र स्थापित भइसक्यो, त्यस प्रजातन्त्र स्थापित भइसकेपछि एउटा प्रजातान्त्रिक मूल्य र मान्यताको अनुसार मुलुक चलेको जस्तो मलाई लागेन होइन। अनि अब राजनीतिमा चाहिँ नि जसरी जनताको लागि राजनीति हुनुपर्ने थियो नि त्यो जनताको लागि राजनीति हुने ठाउँमा नेताको लागि मात्रै राजनीति
हुने स्थिति चाहिँ सबै पार्टीमा सबै राजनीतिक दलहरूमा त्यो स्थिति देखिन थालेपछि मलाई बिस्तारै बिस्तारै राजनीतिदेखि चाहिँ अलिकता के भन्छ त्यो राजनीतिप्रतिको लोभ चाहिँ हराउँदै गयो, तृष्णा हुँदै गयो राजनीतिप्रति। र म अलिकता राजनीतिबाट चाहिँ टाढै भएर बरु यही साहित्य सेवा नै राम्रो हो, यही देश चाहिँ उपयोगी हुन्छ कि भन्ने दिशामा अहिले अलिक टाढिएको छु। राजनीति पद पैसा र प्रतिष्ठाको वस्तु होइन। राजनीति भनेको चाहिँ नि जनताको चाहिँ नि जीवन स्तरलाई उकास्ने दृष्टिकोणबाट गरिने कर्म जो हो त्यो राजनीति हो। राज्यको नीति भनेको जनताको स्तरलाई चाहिँ नि उठाउने हुनुपर्छ। जनताको चाहिँ नि स्तर निर्माण गर्नको लागि गरिने जुन कर्म हो त्यसलाई राजनीति भनिन्थ्यो। हाम्रो आदर्श राजनीति त्यही हो। तर चाहिँ नि अब अहिले चाहिँ नि ठिक त्यसको विपरीत चाहिँ नि दिशामा राजनीति बगिरहेको देखिरहेको छु मैले। त्यसमा मलाई चाहिँ नि अब राजनीतिप्रति चाहिँ नि अहिले प्रतिष्ठा हुँदै गएको छ। होइन अहिलेको दृष्टिकोणमा त समग्र मुलुककै राजनीति अब हेर्नु, म चाहिँ नि सुरुमा म अलि कम्युनिस्ट विचारधारासित चाहिँ नि धेरै प्रभावित भएर चाहिँ नि बसेर म समाजवादी भन्छु आफूले भन्थेँ भएको मान्छे हुँ होइन। पछि बिपीसित मेरो सङ्गत भयो। बिपीले चाहिँ समाजवाद र साम्यवादको बिचको परिवर्तनका कुराहरू मलाई चाहिँ उहाँले चाहिँ दीक्षित गर्नुभयो। त्यसपछि चाहिँ म प्रजातान्त्रिक समाजवादमा चाहिँ बढिरहेको कम्युनिजम। त कम्युनिजमको जुन सिद्धान्त छ नि त्यो सिद्धान्त बोकेको नेपालमा कुनै कम्युनिस्ट पार्टी नै देख्दिनँ म होइन। जुन चाहिँ लेनिनले जुन सपना देखे होइन, मार्क्सले जुन सपना देखे, मार्क्स र लेनिनको सपनालाई चाहिँ स्टालिनले तोडिदिए। स्टालिन तानाशाह भएर गए होइन। माओले तोडिदिए। माओले एकदम चाहिँ एकदलीय चाहिँ तानाशाहीको व्यवस्था हुनुपर्छ कम्युनिस्ट भनेर ल्याए। भने मार्क्स र लेनिनले देखेका सपनाबाट चाहिँ हट्दै कम्युनिस्टै गएको। अब हुँदा हाम्रो नेपालमा त कम्युनिस्ट नभएर कम्युनिस्ट मात्रै छ। जुनसुकै पार्टीमा हेर्नुहोस्, चाहे चाहिँ माओवादी नेकपा माओवादीमा हेर्नु, एमालेमा हेर्नु, जसमा हेर्नु त्यो छ। अब काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने काङ्ग्रेसमा पनि अब के छ भने बिपीको आदर्शहरू थियो। बिपी गणेशमान कृष्णप्रसादजीहरूको जुन आदर्श छ त्यो आदर्शभन्दा टाढा गइसकेको छ काङ्ग्रेस, धेरै टाढा गइसकेको छ काङ्ग्रेस। त्यसले गर्दा अब काङ्ग्रेसले पनि जुन चाहिँ दृष्टिकोणबाट चाहिँ काङ्ग्रेस स्थापना भएको थियो, राष्ट्रियता बिपीले सपना राष्ट्रियताको चाहिँ विकास गर्ने, प्रजातन्त्र बढाउने र समाजवादको चाहिँ निर्माण गर्ने, त्यो दिशामा छैन। काङ्ग्रेसका चाहिँ नीतिहरू बिचमा त पुँजीवादी नीति बढी हाबी भएको काङ्ग्रेसमा देखा परेको छ। त्यस लागि मलाई चाहिँ के लाग्छ भने नेपालको सन्दर्भमा मैले अरू देश त धेरै मैले डुलेको छैन, तर नेपालको सन्दर्भमा चाहिँ मलाई के लाग्यो भने वास्तवमा चाहिँ नि यहाँको चाहिँ नि सबै राजनीतिक दलहरू जति छन् तिनीहरू चाहिँ नि भट्केका छन्, आफ्नो दिशाहीन हुँदैछन्, दिशाहीन राजनीति। यसमा यसको एउटै उपाय के छ भने नि वास्तवमा के छ भने सबै राजनीतिक दलहरू के प्रजातान्त्रिक प्रणाली र प्रजातान्त्रिक पद्धति अनुसार चल्नु पर्यो। क्या यहाँ सबभन्दा नेपालको सन्दर्भमा चाहिँ यसले के छ भने पद्धतिको विकास गर्ने। प्रजातन्त्र आयो तर प्रजातान्त्रिक पद्धतिको विकास चाहिँ भएन। जबसम्म प्रजातान्त्रिक पद्धतिको विकास हुँदैन तबसम्म त्यो प्रजातन्त्रले चाहिँ केही काम गर्दैन। र मुलुकको विकास भनेको मैले अब अहिले यो उमेरमा आएर 75 वर्षको उमेरमा आएर मलाई के लाग्यो भने राजनीति दल आदि इत्यादि सबै कुरा के साध्य होइन, यिनीहरूको साधन मात्र हो। साध्य भनेको चाहिँ के हुन्छ मुलुकको समग्र विकास चाहिँ साध्य। र मुलुकको समग्र विकास गर्नको लागि के गर्दा राम्रो हुन्छ त्यो गर्नुपर्छ भन्ने जुन धारणा छ, राष्ट्रवादी जुन विचार छ त्यो विचारको चाहिँ विकास हुनुपर्छ, अनि मात्रै मुलुक अगाडि बढ्न सक्छ। अब नयाँ पिँढीले सायद के गर्छ कि मेरो त एउटा के आग्रह पनि छ यहाँका नेताहरूसित पनि सबैसित, वास्तवमा नवयुवक बिपीले जहिले पनि भन्नुहुन्थ्यो कि युवाहरू नै हुन् परिवर्तनका वाहक। त्यसो हुनाले जबसम्म यी राजनीतिक दलहरूको नेतृत्वमा परिवर्तनका वाहक युवाहरू आउँदैनन् तबसम्म यी राजनीतिक दलहरूमा पनि परिवर्तन आउँदैन। त्यसो हुनाले अब नेपालको नयाँ युवकहरू जसले अलिकता बुझेका छन्, जो पढे लेखेका छन्, उनीहरू चाहिँ अब चाहिँ बिस्तारै सत्तामा आउनुपर्छ। हामीले 74-75 वर्ष पुगेको, 75 वर्ष भनेको त सन्यासको बेला हुन्छ। हाम्रो पुरानो संस्कृतिमा के भन्छ सन्यास लिने बेला। सन्यास भनेको के हो भनेदेखि अब हामी त अब पहिले जस्तो सन्यास गरेर जोगी भएर बाहिर निस्किन त सक्दैनौँ। सन्यास भनेको के हो भने आफ्नो दायित्वहरू चाहिँ अब आफ्नो चाहिँ सन्ततिहरूलाई दिएर आफू चाहिँ बिस्तारै कुन दिशामा अब दिशानिर्देश आउने सन्ततिलाई दिशानिर्देश दिन्छ। त्यस हुनाले मैले त
के सोचिरहेको छु भने अब सक्रिय राजनीतिमा मैले सक्रिय नेपाली काङ्ग्रेसको सक्रिय सदस्य हुन्छु। अब त्यो सक्रिय सदस्यता पनि म त्यागेर चाहिँ नि सक्रिय सदस्य पनि गरेर एकदम निष्क्रिय चाहिँ नि राजनीतिबाट निष्क्रिय भएर चाहिँ नि बस्ने र बरु चाहिँ नि नयाँ पुस्ता जो राजनीतिमा आउँछन् तिनीहरूलाई चाहिँ नि आफ्नो दृष्टिकोणहरू भन्ने तिनीहरूलाई चाहिँ नि यो दिशामा अगाडि बढाउने मार्गदर्शन गर्ने त्यतातिर पो लाग्नुपर्छ कि हामी जस्तो 74-75 वर्ष पुगेका चाहिँ नि वयोवृद्धहरूले चाहिँ नि त्यतातिर चाहिँ नि जानुपर्छ भन्ने जस्तो मलाई लाग्छ। तपाईँ सफल हो? अब यो दुई दृष्टिकोण छ, म सफल पनि हो असफल पनि हो। सफल यस मानेमा हो कि देशमा एउटा प्रजातन्त्रको स्थापना हुनुपर्छ भनेर जुन चाहिँ नि इन्थुजियाज्मका साथमा चाहिँ नि हामी चाहिँ नि राजनीतिमा लागेका थियौँ त्यसमा हामी चाहिँ नि सफल भयौँ। देशमा प्रजातन्त्र चाहिँ नि स्थापना हामीले गर्यौँ, त्यो मामलामा हामी सफल आफूलाई सफल मान्छु। तर त्यसपछि राजनीतिलाई ट्र्याकमा लैजाने जुन ट्र्याकमा लगेर एउटा प्रजातान्त्रिक पद्धति अनुसार देशलाई अगाडि बढाउनुपर्छ भन्ने जुन सोच थियो त्यो सोचमा चाहिँ नि हिँड्न नसकेको हुनाले नेपालका तमाम राजनीतिक दलहरू जस्तै म पनि त्यसको जिम्मेदार छु। त्यस मामलामा म चाहिँ असफल पनि हो। साहित्यमा तपाईँलाई सफल पङ्क्तिमा राख्दा के फरक पर्छ? साहित्य मेरो अभिरुचिको विषय हो होइन। म अभिरुचि भएको हुनाले म अझै पनि म साहित्यमा लेख्छु गर्छु। अनि मेरो अझै पनि इच्छाहरू छ, मेरो अझै पनि केही किताबहरू म निकालौँ भनेर र जुन जति मैले साहित्यमा दिन सकेँ त्यो अनुसार चाहिँ नि मलाई चाहिँ नि साहित्यिक समाजले चाहिँ नि त्यो अनुसार चाहिँ मेरो मूल्याङ्कन पनि गरेको छ, समालोचकहरूले मूल्याङ्कन पनि गरेको छ। त्यो दृष्टिकोणले हेर्दा चाहिँ नि सफल जस्तो लाग्छ। तर असफल यस मानेमा हो कि 75 वर्षको यत्रो लामो जीवनमा जम्मा 100वटा कथा मैले लेख्न सकेँ, 60वटा निबन्ध मात्रै लेख्न सकेँ अथवा जाने 20-25वटा कविता मात्रै लेख्न सकेँ भने मेरो अभिरुचिले गराएको क्रियाकलाप मात्रै हो। मैले एउटा साहित्यमा यो गर्छु भनेर एउटा अठोट एउटा दृष्टिकोणको साथ म अगाडि नै बनेको हुनाले म चाहिँ नि त्यहाँ चाहिँ आफूलाई सफल मान्दिनँ। तपाईँ आफूलाई सन्तोषी मान्नुहुन्छ या असन्तुष्ट? होइन, म चाहिँ नि जीवनदेखि त म आफूलाई सन्तुष्टै मान्छु। असन्तुष्ट चाहिँ नि यस मानेमा छ कि समाज जुन समाजमा म बसेको छु त्यो समाज चाहिँ नि मेरो अनुकूल, मेरो आदर्शको अनुकूल हुन सक्दैन। त्यस मानेमा चाहिँ म असन्तुष्ट छु। पद, प्रतिष्ठा र पैसा जीवनमा कतिको महत्त्वका साधन हुन्? हेर्नुहोस्, यो पद, प्रतिष्ठा र पैसा भन्ने केही पनि महत्त्व छैन। किशुनजीले पद छोड्नुभयो होइन, गणेशमानजीले पद छोड्नुभयो। उहाँहरूले चाहिँ पद नभए तापनि उहाँहरूको आदर्श उसले गर्दा उहाँले एउटा व्यक्तित्वको निर्माण गर्नुभयो। त्यो व्यक्तित्व अनुसार उहाँ चाहिँ स्थापित हुनुहुन्छ, आउने पिँढीले उहाँलाई सम्झिरहेको छ होइन। बिपी पदमा पनि बस्नुभयो, पदभन्दा बाहिर पनि बस्नुभयो, त्यत्रो बस्छ। मनमोहनजी कहिले पदमा आउनु भएन, जम्मा 9 महिना पदमा बस्नुभयो। पुष्पलालजीसित म धेरै पटक मैले मङ्गलागौरीमा उहाँसित भेटेको छु, गरेको छु। उहाँसित उहाँ चाहिँ समाज के अरे नेपाली समाजको चाहिँ बडा राम्रो अध्येता हुनुहुन्छ। जुन बेला मैले उहाँलाई भेट्थेँ त्यस बेला उहाँ नेपाली समाजको चाहिँ विभिन्न पक्षको अध्ययन गर्दै हुनुहुन्थ्यो। कलकत्ता लाइब्रेरीमा बसेर उहाँ चाहिँ किताबहरू अध्ययन गर्नुहुन्थ्यो, अनि फेरि बनारस आउनुहुन्थ्यो, त्यसलाई लेख्नुहुन्थ्यो। त्यस बेलामा पनि मैले उहाँलाई पनि उहाँहरू पनि कहिले पद पनि पाउनु भएन होइन। प्रतिष्ठा भनेपछि के प्रतिष्ठा पाउनुभयो भने लाल गद्दार भन्थ्यो उहाँले होइन। तर उहाँहरूको जीवनले हामीहरूलाई अभिप्रेरित त गरेको छ नि त। त्यस उनलाई पद, पैसा, पावर भन्ने कुरा चाहिँ क्षणिक हुन्छ, केही दिन रहन्छ, त्यसपछि समाप्त भइन्छ। जुन दिन त्यो पद, पैसा, प्रतिष्ठा समाप्त भएर जान्छ त्यसपछि मानिसको चाहिँ त्यो मानिस झल्लु जस्तो हुन्छ कि झल्लु जस्तो होइन। त्यसो हुनाले तर तपाईँ आदर्शवादी व्यक्ति हुनुहुन्छ भने कहिले झल्लु हुनु, जस्तो किशुनजी कहिले झल्लु हुन सक्नु भएन, गणेशमानजीलाई हामीले झल्लु भन्न सक्दैनौँ, बिपीलाई हामीले झल्लु चाहिँ मनमोहनजीलाई अथवा चाहिँ पुष्पलालजीहरूलाई हामीले झल्लु भन्न सक्दैनौँ। उहाँहरूले त समाजको लागि केही दिएर जानुभएको छ नि। त्यसो हुनाले चाहिँ उहाँहरू पद प्रतिष्ठा भन्दा पनि उहाँहरूको आदर्शले नै डोर्याउनु हो। आदर्शले नै चाहिँ एउटा बाटो देखाउँछ कि आउने पद्धति पिँढीलाई पद प्रतिष्ठाले बाटो देखाउँछ। तपाईँले भावी पुस्तालाई यानि तपाईँ पछाडिको पुस्तालाई दिने सन्देश चाहिँ के हो जीवनसँग जोडेर? जीवनसँग जोडेर मेरो के छ भने जीवनमा चाहिँ नि कर्म गर्दै जानु। म गीताको चाहिँ नि कर्मवादमा विश्वास गर्ने मान्छे हुँ। कर्म गर्दै जानुहोस्, कर्म अनुसार फलको इच्छा कहिले नगर्नु।
तपाईँ फलको इच्छा गर्नुहुन्छ भने तपाईँलाई जिन्दगीमा कहिले पनि सन्तुष्टि मिल्दैन। सन्तुष्टि नमिलेपछि तपाईँ असन्तुष्ट हुनुहुन्छ। असन्तुष्ट रहेपछि तपाईँ विभिन्न किसिमका डिप्रेसनहरू आउन सक्छन्, विभिन्न विकारहरू उत्पन्न हुन सक्छ। तर तपाईँ फलको इच्छा नगरिकन कर्म गर्दै जानुहोस् र त्यो निष्काम कर्म जुन तपाईँले गर्नुहुन्छ त्यही निष्काम कर्मले नै तपाईँलाई जाने जीवनमा तपाईँले सफल पनि बनाउँछ। त्यो आउने पिँढीले यो कुरालाई जाने राम्ररी बुझोस् भन्ने म चाहन्छु। यो 75 वर्षलाई सर फर्केर हेर्दा कहिलेदेखि आफूलाई सम्झिनुहुन्छ? होइन, मेरो त कस्तो छ भने नि, अब यो एउटा प्रवृत्ति हुन्छ कि के हुन्छ, यो उमेरमा आएपछि यताका कुराहरू बिर्सिँदै गइन्छ। बचपनका कुराहरू होइन, युवाकालका कुराहरू धेरै सम्झिन्छ। त्यो अनि यता नजिकका कुराहरू चाहिँ अलिक बिर्सिँदै गएको। यो चाहिँ सायद मलाई लाग्छ चाहिँ यो शारीरिक चाहिँ यो अवस्थाले यस्तो गराउँछ कि क्या हो। किन म चाहिँ नि अतीतजीवी हुँदैछु आज पनि। अतीतमा चाहिँ नि धेरै रमाउँछु म। भन्दा पुरानो चाहिँ नि 2008 सालमा चाहिँ नि म यहाँ भात खान भनेर मानिरहेको थिइनँ। भात खान भनेर नमानेको बेलामा 2008 सालमा चाहिँ यहाँबाट इन्डियाको सेनाले चाहिँ यहाँका नेताहरूमाथि धरपकड गरेको थियो होइन। अनि त्योमा यहाँ हाम्रो ललितचिनी मेरो घरको छेउमा बस्नुहुन्थ्यो होइन। यो मेरो घरको बडा मटासी पनि छ, त्यहाँ उहाँको बाटो थियो ललिता निवासको। नमस्कार। अनि उहाँ चाहिँ नि 2जना पुलिसहरू चाहिँ नि इन्डियन आर्मीहरू चाहिँ नि उभिएका थिए। अनि म भात खान मानेन भनेर मेरो हजुरआमाले मलाई समातेर लगेर यो खान मान्दैन यसलाई समात भनेर अनि म डरले खान्छु भनेर भागेर आएर घर बसेको 2008 सालमा 4 वर्षको मेरो सम्झनालाई छ। के मान्छेले कतिपय त अब हाइपोथेटिकल या त्यो खालको सोच राख्छन्, फेरि तिनै ठाउँ आए तिनै दिन फर्किए हुन्थ्यो। अब त्यो के हुन्छ मलाई थाहा छैन, तर म सपनामा ती दिनमा पुगिरहेको हुन्छु। आज पनि सपनामा म मेरो पुरानो घर हेर्छु। यहाँ नजिक एउटा पिपलको बोट थियो होइन, अहिले सब छैन। त्यो सम्झिन्छु। ललितचन्दको त्यत्रो ठुलो हाता थियो, त्यो हाता सम्झिन्छु, देख्छु। अनि सपनामा चाहिँ नि मेरो घरबाट एकचोटि आधी ठुलो आँधी आएर मेरो घरको पुरै छाना उडाएर त्यहाँ फालेको थियो, त्यो देख्छु। सपनामा चाहिँ नि म उडिरहेको हुन्छु। त्यो पिपलको बोटमा चाहिँ भूत प्रेतहरू हुन्छन्, तिनीहरूसित डराइ पनि रहेको हुन्छु, तिनीहरूसित लडी पनि रहेको हुन्छु, उडिरहेको हुन्छु, उडेर कुदिरहेको हुन्छु। यो सब कुराहरू म सपनामा देख्छु। मलाई लाग्छ चाहिँ नि मेरो अतीत चाहिँ सपनामा पनि आइरहेको छ। मतलब अतीतमा रमाइरहनु भयो? अतीतमा त रमाइन्छ, यो उमेरमा आएपछि अतीतमा रमाइन्छ, यो पनि अतीतमा रमाइन्छ। यो उमेरमा आएपछि दुईटा कुरा हुन्छ। एउटा चाहिँ के हुन्छ भने आफ्ना सन्तानप्रति तीव्र मोह बढ्दै जान्छ होइन। जस्तो गिरिजाबाबुको त्यत्रो तीव्र मोह बढेर छोरीलाई प्रधानमन्त्री बनाउन खोज्नु होइन। अब यो धृतराष्ट्रको बिम्ब जुन हुन्छ नि, धृतराष्ट्रको बिम्बको निर्माण र यो उमेरमा आएर चाहिँ नि वास्तवमा जब 75-76 वर्षको उमेरमा आइसकेपछि आफ्नो परिवारप्रति अलिकता बढी दायित्व, बढी मोह पनि हुन्छ र चाहिँ नि अलि पनि हुन्छ। आफूलाई अलिकता चाहिँ नि अतीतमुखी नै पनि हुन्छ। तर हामी अलिकता साहित्यिक दृष्टिकोण राखेको अहिले एउटा भएको हुनाले मलाई चाहिँ के लाग्छ भने यो जुन 75 वर्षपछिको मेरो जीवन छ नि, यो जीवनमा पनि मैले चाहिँ केही न केही दिन चाहिँ दिन सक्नु पर्यो। मैले लेखनको माध्यमबाट, किनभने म सक्रिय जीवन त सक्दिनँ, तर लेखनको माध्यमबाट मैले चाहिँ केही विचारहरू, केही दृष्टिकोणहरू आउने पुस्तालाई चाहिँ दिएर जानुपर्छ। तपाईँ अब पनि केही दिने कुरा जुन गर्दै हुनुहुन्छ त्यसमा राज्यका निकायहरू या सरकारले के गरिदिए हुन्थ्यो भने, खास गरी तपाईँ हजुर जस्तो उमेर समूहका व्यक्तित्व? हेर्नुहोस्, यो विषयमा म तपाईँलाई एउटा भनौँ, अहिले एउटा नेपाली साहित्यमा चाहिँ नि एउटा नयाँ कुरा आएछ। के भन्यो भने बुढौली साहित्य भनेर चाहिँ नि अहिलेसम्म चाहिँ आएको थिएन कि। अब अहिले चाहिँ नि एउटा नयाँ आन्दोलन चलाएको छ बुढौली साहित्य भनेर। अब बुढौली साहित्यको एउटा संस्था पनि खोलिसकेको छ। त्यो संस्थामा चाहिँ नि त्यो हाम्रो चट्याङ मास्टरले चाहिँ कति 1 लाख 2 लाख कति रुपियाँ चाहिँ ऊ पनि राखेको छन्, के अरे सिड मनी पनि राखेर एउटा बुढौली साहित्य। बुढो भइसकेपछि मान्छेले, साहित्यकारहरूले बुढो मान्छेका चाहिँ मनोविज्ञान, बुढो मान्छेका चाहिँ समस्याहरूलाई कसरी चाहिँ नि हेर्छ भन्ने एउटा आएको छ होइन। त मलाई लाग्छ कि अब त्यो बुढौली भइसकेपछि बुढौली साहित्यतिर अलिकति ध्यान पनि जान्छ होला। तर मेरो दृष्टिकोण के छ भने अझै पनि म मेरो भिजनमा जे छ नि त्यसलाई अझै मैले जस्तो नेपालगञ्जको इतिहास म अहिले लेख्दैछु, मेरो कम्प्लिट हुन सकेको छैन, त्यसलाई म तयार गरौँ। आगामी पिँढीले, आउने पिँढीले कस्तो थियो त हाम्रो पुरानो अवस्था,
कुन अवस्थाबाट हामी आज यो अवस्थामा आएछौँ भन्ने थाहा पाओस्। आफ्नो त्यो बेलामा हाम्रो संस्कृति कस्तो थियो, त्यो बेलामा हाम्रा चाहिँ बन्द व्यापारहरू ती सबै कुराहरूलाई अध्ययन गरेर चाहिँ अहिले म कुन अवस्थामा छु भन्ने उसले देख्न पाओस्, जानुस् भन्ने चाहिँ दृष्टिकोण। यस्ता कुराहरू खास गरी यो ज्येष्ठ नागरिकहरू या बुढौली लागेकाहरू राज्यले चाहिँ राज्यको दायित्व केही हुन्छ जे के हुन सक्छ, के गर्नुपर्छ? दायित्व त हो। जस्तो विदेशहरूमा मैले देखेको छु त्यहाँ के हुन्छ भनेदेखि चाहिँ वृद्धहरूको लागि चाहिँ नि केही चाहिँ नि त्यहाँ चाहिँ छुटहरू हुन्छ होइन। हामी कहाँ चाहिँ त्यो छैन। हामी कहाँ चाहिँ नि ज्येष्ठ नागरिकलाई भनेर एउटा चाहिँ नगरपालिकाले एउटा चाहिँ कार्ड बनाइदिन्छ, त्यही लिएर बसिराख्नु। त्यसको अलावा सरकारको तर्फबाट कुनै पनि सुविधा छैन। र समाजमा पनि ज्येष्ठ नागरिकप्रति जुन एउटा आदर भाव हुनुपर्छ नि त्यो चाहिँ नि छैन। तपाईँ बहुत भतेरमा जानु, मैले युरोपतिर यतातिर म एक दुई ठाउँमा त्यहाँ कुन छैन ज्येष्ठ नागरिक आउन साथ पुराना नयाँहरूले पहिले उनीहरूलाई स्थान दिन्छन् अनि आफू पछाडि। यहाँ अहिले चाहिँ के छ भने होइन ज्येष्ठ नागरिकलाई धकेलेर आफ्नै अगाडि बढ्दै त्यो चाहिँ नि दृष्टिकोण चाहिँ नेपालमा यो हुनु हुँदैन कि ज्येष्ठ नागरिकले वास्तवमा उनीहरूले पाउने के भनेपछि समाजबाट अब उनीहरूले खोजेको समाजबाट सहानुभूति होइन, सहानुभूति र चाहिँ आदर त खोज्या हुनु। अरू ज्येष्ठ नागरिकले के दिन सक्छ? के अन्तिममा फेरि पनि यो समाजलाई यहाँले आफ्नो अनुभव, अध्ययन र अहिलेसम्मको बुझाइका आधारमा दिने सन्देश के हो? यो समाजलाई मैले के भनेपछि समाजलाई चाहिँ नि समाज गतिशील समाजको निर्माणमा चाहिँ नि एउटा यहाँका चाहिँ नि जति पनि व्यक्तिहरू छन्, यहाँका चाहिँ नि के अरे अगुवाहरू भनौँ, समाजका अगुवाहरू होइन, सबै वर्गका अगुवाहरू, जातिका अगुवाहरू सबैले चाहिँ नि एउटा यो राष्ट्रलाई चाहिँ नि एउटा उन्नतिशील समृद्धिशील राष्ट्र बनाउने दिशामा चाहिँ नि सोच्दै जाउँ हामी सबै र त्यसले एउटा उन्नतिशील एउटा नेपालको चाहिँ नि निर्माण होस् भन्ने चाहिँ आकाङ्क्षा छ। त्यो चाहिँ चाहन्छु, त्यही सन्देश पनि दिन चाहन्छु नयाँ युवाहरू। धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, अनुभव सेयरिङको लागि र यहाँको यो 75औं जन्मोत्सव भव्य रूपमा हाम्रो तर्फबाट पनि शुभकामना। आजबाट 75औं वर्ष लागेका वरिष्ठ साहित्यकार सनत रेग्मीलाई नेपालगञ्ज न्युजका तर्फबाट फेरि पनि हार्दिक शुभकामना।